नमस्कार रातोपाटी टिभीमा स्वागत छ म दीपा दहाल दर्शकवृन्द यति बेला हामी सडकमा आइपुगेका छौँ नेपालमा मानिसहरू असुरक्षित रूपमा सडक वा बाटो काट्ने गर्नुहुन्छ तथापि बाटो काट्नका लागि सबैतिर सहज व्यवस्थापन पनि छैन यस्तो अवस्थामा चक्रपथ वा अन्य सडकमा मानिसहरूलाई बाटो काट्न कतिको सहज छ त सर्वसाधारणहरू के भन्नुहुन्छ हेरौँ उहाँहरूको विचार तपाईँको प्रहरी प्रशासन प्रहरीहरूलाई होइन ठाउँ ठाउँमा तपाईँको जेब्रा क्रसिङहरूमा पनि उहाँहरूको सुरक्षाको आवश्यकता छ र अर्को कुरो यहाँ साथीहरूले गाडी ड्राइभ गर्दाखेरि अलिकति विचार गर्नुपर्ने हुन्छ बाटो हिँड्ने होइन पैदल यात्रीहरूलाई पहिलो प्राथमिकता राख्नमा दिनुपर्छ उहाँहरूलाई बाटो क्रस गर्दा होइन त्यस्तै अब ल सावधानीपूर्वक आफूले पनि होइन ड्राइभ गर्ने साथीहरूले आफूले पनि विचार गर्नुपर्ने हुन्छ हामीले कहाँबाट बाटो काट्दा हामी होइन सुरक्षित अवस्थामा हामी अवतरण गर्छौँ भन्ने कुराहरू पनि मा पनि विचार गर्नुपर्ने हुन्छ होइन त्यो उहाँहरूले निश्चित गन्तव्यमा पुग्नको लागि आफ्नो होइन दिशानिर्देश सबैतिर हेरेर बाटो होइन कहाँबाट गाडी होइन क्रस भइरहेछ त्यसलाई ख्याल गरेर उहाँहरूले बाटो काट्नुपर्ने हुन्छ होइन र सुरक्षित साथ होइन यो राजमार्गहरूमा हिँड्दाखेरि अलिकता होसियारीपूर्वक उहाँहरूले पनि आफ्नो विचार पुर्याएर हिँड्नुपर्ने हुन्छ बाटो क्रस गर्नुपर्ने हुन्छ है मेरो नाम राम प्रभास बिछा भयो म कृषि विकास ब्याङ्कमा कार्यरत छु म्यानेजरमा हस् धन्यवाद मेरो गङ्गा खड्का सुरक्षित महसुस भन्नाले नि मेरो छोरो अस्ति भर्खर मात्रै एक्सिडेन्ट परेको है यो ठाउँमा अनि सरकारले चाहिँ केही गरिदियो हुन्थ्यो क्या हाम्रो देश चाहिँ यस्तो भ्रष्टाचार भएर नगएको होस् असल भएर गएको होस् हाम्रा हामीले त अब केही गर्न सकेनौँ हाम्रा छोरा नातिले होइन यहाँ बसेर केही गर्न सकोस् रोजगारी यहीँ मिलोस् सरकारले चाहिँ त्यो सबै कुरो मिलाइदिनु पऱ्यो मान्छे पनि त्यसमा नि मान्छेले पनि आफ्नो उल्लिनु पऱ्यो यहाँबाट बाटो काट्ने यहाँबाट बाटो काट्नु नकाट्नु हुने भनेर होइन अस्ति पनि हिजो बिहान पनि त्यहीँ दुधको गाडीले मान्छेलाई हान्यो है अनि बिहान पनि त्यस्तै अनि अब मान्छे पनि आफू नि होसियार हुनु पऱ्यो होइन अनि बाटो नि सही ठाउँमा काट्नु पऱ्यो मेरो नाम चाहिँ सृजन ओझा अनि म चाहिँ अहिले यहाँ जेम्सभन्दा माथिपट्टि बस्छु धापाखेल म चाहिँ नर्मली बाइकहरूतिर बाइकमा हिँडिरहेको हुन्छ होइन अनि आज चाहिँ हिँडिरहेको थिएँ अनि सुरक्षित चाहिँ अब मैले चलाउँदाखेरि पनि अब मान्छेहरू जहाँ पाएँ त्यहीबाट काटिरहेको हुन्छ होइन अनि त्यसको लागि चाहिँ अब स्पेसिफिक ठाउँमा चाहिँ जेब्रा क्रसिङ राखेर बाटो क्रस गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन अब यत्तिकै अब अहिले त्यहाँ पनि हेर्नु पछाडितिर नि होइन यत्तिकै बाटो क्रस गरिरहेको हुन्छन् होइन अब यता पनि यत्तिकै अब आज बिहान आइरहेको थिएँ अब कुदाइरहेको थिएँ अब हरियो बलिरहेको थियो मेरो लागि अनि उनीहरूको लागि रेड बलिरहेको थियो यत्तिकै काटिरहेको हुन्छ त्यही भएर अब त्यो सरकारलाई भन्दा पनि आफूले अलिअलि बुझ्नुपर्ने कुरा हो होइन कस्तो ठाउँमा बाटो क्रस गर्नुपर्छ अनि कहाँबाट गर्नुपर्छ त्यो पनि हो कुनै हिसाबले त्यो पनि हो किनभने अब कुनै एउटा स्टडी गरेर डिस्टेन्समा होइन त्यो राख्यो भने जनतालाई पनि सजिलो अनि एक्सिडेन्टहरू पनि कम हुने भयो त्यो चाहिँ गर्नुपर्छ मेरो विष्णुमाया तजा श्रेष्ठ बाटो काट्दाखेरि अब हामी मान्छेहरू कोही कोही आतुरीले नै गइदिन्छ कहिले कहिले गाडी नै एकदमै ऊ हाँकेर आइदिन्छ अलिक गाह्रै छ अब हामी त्यहाँ काट्न लाग्दाखेरि पनि गाडीहरू सुरुरै आउँछन् कहिले कहिले त्यो त हुन्छ कहिले त कहिले कहिले सबैले होइन कहिले कहिले जेब्रा छैन बाटो बाटोमा जेब्रा क्रसिङ छैन अब एकदमै टाढा छ कहिले उता छ एकैचोटि यहाँ आएर छ मान्छेले हतार भएर कहिले यता र नै काटिदिन्छन् कि अब ठाउँ ठाउँमा यो क्रस हो कि बाटो क्रस गर्ने ठाउँ राखिदियोस् भनेछु यहाँपट्टि त एकदमै टाढा भयो नि अब त्यहाँदेखि एकैचोटि यहाँ भन्दैछु त टाढा भयो नि जसरी ठाउँ ठाउँमा हुनु पऱ्यो कि ओभर के अरे ब्रिज हुनु पऱ्यो अब हामी त्यहाँदेखि यहाँसम्म आउनुपर्छ मेरो उद्धव चन्द महेन्द्रनगर घर चाहिँ हाल चाहिँ यहाँ बल्खु बस्छु पहिलाको तुलनामा धेरै राम्रो सुरक्षित भए अब होइन क्रस गर्दाखेरि क्रस जेब्रा क्रस पनि बनाएको छ ठाउँ ठाउँमा सुविधाहरू राम्रो गरेछ पहिलाको तुलनामा धेरै राम्रो गरेछ पहिलाको तुलनामा अब ठाउँ ठाउँमा बनायो भएर अलि अप्ठ्यारै छ टाढा टाढासम्म जानुपर्छ त्यही भएर चाहिँ गाह्रै छ मान्छेको पनि गल्ती छ अब न कोही कोही मान्छेहरू त्यस्तै छन् मेरो परिचय श्याम बाबु शाह हो हजुर त अब यो बाटो छ जुन चक्रपथको बाटो छ अब सवारीले आफ्नो ध्यानले चलाउनु पर्छ किन गाडी त कम चलिरहेछ तर स्पिड मान्छे आफ्नो धेरै मर्जीले स्पिड चलाइरहेछ
त्यो मान्छेले चलाक त आफ्नै बुझ्नु पर्यो नि मान्छेले नबुझिके आफ्नै जति मन लाग्यो जतिबाट बाटो काट्दिन्छ त्यो मान्छेले अब गएर कहाँ जेब्रा क्रसिङ जति यहाँबाट काट्नु पर्छ त ट्राफिकको पनि नियम पालन गर्नुपर्छ अब उनीहरूले नियम पालन गर्दैन त ट्राफिकले त चेक गरिहाल्छ नि उसको त भनायो हामीलाई सुरक्षाको लागि ट्राफिक हो अब ट्राफिक बसिरहेछ उसले हाम्रो सुरक्षा जति गरोस् राम्रो होस् किन तिमीहरू राम्रो चलाउनुहोस् बाइक चाहिँ गाडी होस् जहाँ जेब्रा क्रस छ त्यहाँबाट बाटो काट्नुहोस् न जथाभावी नकाट्नुहोस् किन हामी फाइन काट्छु उनीहरू त काट्छन् उसको नियम यति नै हो हामी नियम गर्नु पर्यो क्या ट्राफिकको ल हजुर धन्यवाद म शान्तिराम खतिवडा म यहाँ नक्कुमा बस्छु हाम्रो यो भ्यालीको सन्दर्भमा चाहिँ एकदम असुरक्षित छ किनभने अब कति ठाउँमा चाहिँ नि जेब्रा क्रसिङ छैन र जेब्रा क्रसिङ नभएको हुँदाखेरि अब कतिखेर बाटो काट्ने कहाँबाट काट्ने जस्तै अब बाहिरबाट आउने मान्छेहरूलाई पनि एकदमै अप्ठ्यारो छ होइन एउटा सर्टेन अब त्यसमा चाहिँ जेब्रा क्रसिङ राखिदिएदेखि र जेब्रा क्रसिङमा पनि कस्तो छ भने यहाँ नेपालको सन्दर्भमा चाहिँ तपाईँको जेब्रा क्रसिङमा बाटो काट्दा पनि सवारीहरू चाहिँ रोकिदिँदैन जेब्रा क्रसिङमै एक्सिडेन्ट भएको मान्छेहरूलाई चाहिँ सवारीहरूले हानेको घटनाहरू पनि यहाँ घटेको छ होइन त्यसो हुँदाखेरि सवारी चालकहरूले पनि जे जति छन् बस मोटरसाइकल कार आदि उनीहरूले पनि ख्याल गर्नु पऱ्यो कि अब जेब्रा क्रसिङमा जाने बेलामा चाहिँ रोक्ने व्यवस्था सरकारले पनि मिलाउनु पऱ्यो त्यो निश्चित मान्छेलाई यतिखेर बाटो काट्ने भनेर इन्डिकेटर पनि हुनु पऱ्यो के जस्तै विदेशतिर हुन्छ नि क्रस गर्ने बेलामा मान्छे हिँडेको बत्ती बलेपछि मात्रै क्रस गर्ने यहाँ चाहिँ जथाभावी छ क्या मान्छे जति बेला पनि हिँडिने होइन अब हिँड्दा हिँड्दै जेब्रा क्रसिङमा गाडीहरूले पनि तपाईँको चाहिँ नि नरोकिदिने यसले गर्दाखेरि चाहिँ समस्या देखिन्छ र यसलाई व्यवस्थित गरोस् सरकारले भन्न म चाहन्छु त्यो पनि गलत हो मान्छेहरूको पनि मान्छेहरूमा पनि सवारी नियमहरू थाहा हुनुपर्छ हिँड्दाखेरि पनि कति मान्छेहरूलाई थाहा हुँदैन आफ्नो लेफ्ट साइडबाट छ नि त यहाँ हाम्रोमा त लेफ्ट साइडबाट हिँड्नुपर्छ क्रसिङ गर्दाखेरि पनि गाडीहरू हेरेर नहिँडेको बेला क्रसिङ गर्नुपर्छ अब त्यस्तो इन्डिकेटर त छैन अब कतिखेर काट्ने भन्ने कुरा नै छैन त्यसो हुँदाखेरि त्यो चाहिँ अप्ठ्यारो दुवै पक्षबाट छ क्या र मान्छेको पनि कतिपय अब यो सवारी भनौँ न बाटो कसरी क्रस गर्ने भन्ने विषयमा यो ज्ञान छैन जानकारी छैन त्यसमा चाहिँ उनीहरूलाई शिक्षाको आवश्यकता छ मान जनमानसमा पनि यसरी काट्दा चाहिँ दुर्घटना हुनसक्छ भन्ने शिक्षा चाहिँ जरुरी हुन्छ जस्तो ए मेरो कुमार मगर हो घर सिन्धुली पहिलाभन्दा त अलि उनी छ जेब्रा क्रसिङ ठाउँ ठाउँमा पनि छ अब तपाईँको यस्तो आकाशी पुलहरू बनाइदिएको छ सहजै छ कतिपय यहाँ चालकहरू पनि हुन्छन् कि अब तपाईँको जेब्रा क्रसिङमा स्लो गर्नुहुन्न अनि त्यसमा पनि ऊ हुन्छ त्यसमा नि गुरुहरूको पनि हुन्छ नि गुरुजीहरूको पनि अलि ध्यान दिनुपर्छ जेब्रा क्रसिङमा अब तपाईँको मान्छे गइरहेछ भनेदेखि त्यसमा अलिक स्लो गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ